Hello everyone, I am Adi Anissa. I'm a medical student from Naval Medical College, and in this video, I'll be talking about cervical fascia. So basically, I am preparing a video lecture series on cervical fascia, and it will be uploaded in parts by parts because it will be a large topic. If it's and if I upload it in a single video, that will be quite boring for all the viewers to watch that. Right? So I'll be uploading it in parts by parts. So let us begin with cervical fascia. So before that, cervical fascia is actually investing the structures present in the neck, right? This कारण चाहिँ first of all we should talk about what is a cervical fascia. So cervical fascia it is a fibrous connective tissue which binds various structure in the body, especially at the neck तिर. So all the deep fascia यिनीहरूले के भन्छ various structureहरूलाई bind गर्छ, and one of our deep fascia is deep cervical fascia. So in the region of the neck, that cervical fascia will be two layer, that is superficial and deep fascia. And there will be a skin को beneath हाम्रो के हेर्छ superficial fascia हुन्छ, and superficial fascia को beneath मा हाम्रो deep fascia हुन्छ है. सो हाम्रो के हुन्छ स्किन हुन्छ. सो स्किनको beneath मा यो स्किन भयो, स्किनको beneath मा के छ superficial fascia, त्यसको beneath मा चाहिँ यहाँ त देखिरहेको छैन. अब त्यसको beneath मा के हुन्छ भन्दाखेरि deep fascia हुन्छ. सो superficial cervical fascia चाहिँ खासमा केले बनेको हुन्छ भन्दाखेरि it is entirely made up of subcutaneous connective tissue that is predominantly adipose tissue ले बनेको हुन्छ, and it is present just beneath the skin, and it contains के हो, it contains platysma muscle हुन्छ, सँगसँगै अरू पनि नर्भ्सहरू हुन्छ है, अनि नर्भ्सहरू पनि प्रेजेन्ट हुन्छ यसमा है. सो विल बी टकिङ अबाउट इट समडे एल्स. यो भिडियो चाहिँ हाम्रो एन्टायरली डेडिकेटेड टु डिप फेसिया हो. अथवा अब डिप फेसिया भनेको के हो, डिप फेसिया इज लाइक अ कलर अराउन्ड द नेक. सो हाम्रो नेकमा जुन हामीले कलर लगाउँछौँ होइन, सर्टको कलर लगाउँछ, यो कलर सपोज यो सर्टको कलर भयो, अनि हाम्रो टाई भयो सपोज है, यो जुन कलर छ होइन सर्टको, यो कलरले कसरी नेकलाई एन्टायरली इन्भेस्ट गरेर हुन्छ, त्यस्तै के हुन्छ डिप सर्भाइकल फेसियाले पनि हाम्रो नेकलाई एन्टायरली कभर गरेर हुन्छ. डिफ्रेन्ट स्ट्रक्चर्सहरूलाई त्यहाँ भएको मसल्सहरू भयो, यहाँ मसल्सहरू हुनसक्छ, ब्लड भेसल्सहरू हुनसक्छ, ग्ल्यान्ड्सहरू हुनसक्छ, यो सबैलाई एज अ होल कभर गरेर छ कि डिप सर्भाइकल फेसियाले. सो इट इज अल्सो नोन एज फेसियाकोलाई एज अ कलर अराउन्ड द नेक. त्यसै कारण यसको नाम पनि के हो, अर्को नाम द्याट इज नोन एज फेसियाकोलाई. अनि यसमा डिप सर्भाइकल फेसियामा चाहिँ डिफ्रेन्ट ल्यामिनाहरू हुन्छ क्या, अनि इट इज फर्म बाई कन्डेन्सेसन एन्ड थिकनिङ. हामी विल बी टकिङ अबाउट द मोडिफिकेसन इन बिट है. सो अराउन्ड के हुन्छ, यो कसको वरिपरि प्रेजेन्ट हुन्छ, ब्लड भेसलको वरिपरि हुन्छ, मसल्सहरूको वरिपरि, अनि अर्गन्सहरूको वरिपरि प्रेजेन्ट हुन्छ. सो एज अ होल यहाँ हाम्रो यहाँ देखिरहेको छ नि. सो दिस होल भनेको हाम्रो के हो, दिस इज अ डिप सर्भाइकल फेसिया. अनि डिप सर्भाइकल फेसियाको सेभरल मोडिफिकेसनहरू हुन्छ, द्याट विल बी टकिङ जस्तै इन अ बिट है. अब लेटेस्ट टक अबाउट डिप फेसिया इन जेनरल. सो हाम्रो चाहिँ हरेक कुराको है, सो देयर विल बी अ स्किनको तल हाम्रो सबक्युटेनियस टिस्यू अथवा हाम्रो सुपरफिसियल फेसिया हुन्छ, त्यसको तल डिप फेसिया हुन्छ. अब डिप फेसिया इज एब्सेन्ट इन सर्टेन प्लेसेस है. द टु इम्पोर्टेन्ट साइड वेयर डिप फेसिया इज एब्सेन्ट इज इन द एब्डोमेन. सो एब्डोमेनमा के हुन्छ, डिप फेसिया इज एब्सेन्ट. सो एब्डोमेनमा डिप फेसिया एब्सेन्ट हुनुको कुनै एडभान्टेज छ है, छ. के हुन्छ, हामीले एब्डोमेनमा के पढाएको थियो भन्दाखेरि देयर इज अ सुपरफिसियल फेसिया द्याट स्प्लिट्स इन्टु टु लेयर, द्याट इज सुपरफिसियल फ्याटी एन्ड डिप मेम्ब्रेनस लेयर. अब के हुन्छ भने देयर इज एब्सेन्स अफ डिप फेसिया. अब डिप फेसिया भएको भए के हुन्थ्यो, यसले एब्डोमेनको स्ट्रक्चरहरूलाई टाइटली कभर गरिदिएको हुन्थ्यो क्या. सो इट इज ड्यू टु एब्सेन्स अफ डिप सर्भाइकल फेसिया द एब्डोमेन इज एबल टु एक्सपान्ड है. एट द टाइम अफ प्रेग्नेन्सी भयो, एसआइटिजहरूमा भयो होइन. सो त्यसै कारणले के हुन्छ, एब्डोमेन इज एबल टु एक्सपान्ड बिकज इट इज डिभोइड अफ डिप सर्भाइकल डिप फेसिया है. सो अर्को चाहिँ हाम्रो कुन ठाउँमा डिप फेसिया एब्सेन्ट हुन्छ, द्याट इज इन द फेस है. ह्याड द डिप फेसिया बिन अभाइलेबल इन द फेस, त्यसको कारण यदि डिप फेसिया फेसमा भएको भए के हुन्छ भन्दाखेरि द्याट विल लिड टु हाम्रो मास्क लाइक फेसिस हुन्थ्यो. किनभने डिप फेसियाले इन्डिभिजुअल मसल्सहरूलाई इन्डिभिजुअली जब इन्क्लोज गरेको हुन्थ्यो, त्यसले एकदमै टाइट स्ट्रक्चरहरू जेनेरेट गरेको हुन्थ्यो क्या, जस कारण चाहिँ वी वुड नट बी एबल टु मुभ आवर फेसियल एक्सप्रेसन. सो डिप फेसिया इज अल्सो एब्सेन्ट इन द नेक, एन्ड यस देयर इज एक्सेप्सन इन द फेस, सर नट इन द नेक, द्याट इज आई एम टकिङ अबाउट फेस है. सो फेसमा कुन ठाउँमा एक्सेप्सन हुन्छ, द्याट इज इन द प्यारोटिड ग्ल्यान्ड. सो प्यारोटिड ग्ल्यान्डमा चाहिँ डिप सर्भाइकल फेसिया प्रेजेन्ट, डिप फेसिया प्रेजेन्ट हुन्छ. यस इट इज डिप सर्भाइकल फेसिया द्याट इज एक्सटेन्डिङ अप टु द प्यारोटिड ग्ल्यान्ड. त्यही कुरा हो. तर याद राख्नु, फेसमा इट इज एब्सेन्ट बट इन द प्यारोटिड रिजन इट इज प्रेजेन्ट. एन्ड प्यारोटिड रिजनमा प्रेजेन्ट हुनुको एउटा क्लिनिकल कोरिलेट केही छ, त्यो मम्स भाइरस हुँदाखेरि के हुन्छ, देयर इज enlargement of the gland. As the gland enlarge, मैले के भने इट इज कभर्ड बाई के भने इट इज कभर्ड बाई द फेसिया. सो दिस
फेसियाले कभर गरेर हुन्छ अनि ड्यू टु द अनयिल्डिङ नेचर अफ दिस फेसिया एकदमै टाइट हुन्छ कि यो फेसिया त्यसै कारण वेनेभर द ग्ल्यान्ड ट्राइज टु एक्सप्यान्ड होइन एक्सपान्ड गर्दाखेरि के हुन्छ इट विल पुस द फेसिया अनि जस कारण चाहिँ के हुन्छ भन्दाखेरि जस कारण देयर इज सेन्सेसन अफ डिस्टेन्सन हुन्छ अनि जस कारण द्याट विल रिजल्ट इन्टु पेन सेन्सेसन ड्युरिङ मम्स भाइरसको इन्फेक्सन है सो द्याट इज द बेसिक थिङ अबाउट डिफेसिया सो हामी जब डिफेसियाको कुरा गर्छौँ है यसको चाहिँ 6वटा मोडिफिकेसन हुन्छ क्या सो देयर इज अ इन्भेस्टिङ लेयर अफ द डिप सर्भाइकल फेसिया जसले चाहिँ एज अ होल सबैलाई कभर गरेको हुन्छ देन देयर इज एन्टेरियरली देयर इज प्रेजेन्स अफ द प्रिट्रेकियल फेसिया अनि पछाडि जस्ट इन फ्रन्ट अफ द भर्टिब्रा देयर इज प्रेजेन्स अफ द प्री भर्टिब्रल फेसिया अनि यी 3टा लेयरहरूले मिलेर के हुन्छ यिनीहरूको बिचको फर्दर मोडिफिकेसन यो डिफेसियाको मोडिफिकेसन त यिनीहरू भने यिनीहरूको फर्दर मोडिफिकेसन के छ क्यारोटिड सिट छ एन्ड अदर मोडिफिकेसन बुकोफेरिन्जियल फेसिया एन्ड फेरिन्जियोबेसिलर फेसिया pharynx just beneath the pharynx को हाम्रो सर्कुलर मसलको अफ pharynx को just beneath there is presence of pharyngobasilar fascia it is just present beneath the skull को base of the skull र pharynx को just beneath मा present हुने चाहिँ हाम्रो बुको that is pharyngobasilar fascia हो अनि pharynx को behind the pharynx एउटा fascia present हुन्छ that is known as bucopharyngeal fascia that will be discussing राम्रो राम्रो फोटोजहरुमा हेरेर हामीले बुझिहाल्छौँ है so let me clear this सो हामी हेरौँ है अब के हुन्छ यो 6वटै लेयरलाई म एउटा जस्ट अलिकति बुझाउन खोज्छु एन्ड देन विल बी लुकिङ एट द स्लाइड इटसेल्फ है सो के हुन्छ मैले के भने देयर आर 6 मोडिफिकेसन अनि त्यसमा मैले के भने देयर इज इन्भेस्टिङ लेयर अफ डिप फेसिया देयर इज प्रिट्याकल प्री भर्टिब्रल क्यारोटिड सिट बुकोफेरिन्जियल फेसिया एन्ड फेरिङ्गोबेसिलर फेसिया सो के हुन्छ दिस इज होल इज अ इन्भेस्टिङ लेयर अफ डिप सर्भाइकल फेसिया लेट अस कन्सिडर लाइक दैट है सो यो होल भनेको के हो दिस इज अ इन्भेस्टिङ लेयर अफ द डिप सर्भाइकल फेसिया सो इट इज अ इन्भेस्टिङ लेयर अफ द डिप सर्भाइकल फेसिया अनि यसले यो चाहिँ एन्टेरियर भयो सपोज एन्ड दिस इज पोस्टेरियर है सो यसले चाहिँ के हुन्छ मसल्सहरूलाई इन्क्लोज गरेको हुन्छ क्या ठिक छ अनि यहाँ पछाडि पनि इन्क्लोज गरेको हुन्छ अगाडि नै इन्क्लोज गरेको हुन्छ सो दिस मसल द्याट इज यु आर सेइङ इज स्टर्नोक्लाइडोमास्टोइड सो अनि पछाडि देखिने मसल भनेको ट्रापेजियस सो दिस इज स्टर्नोक्लाइडोमास्टोइड दिस इज ट्रापेजियस है सो डिप सर्भाइकल फेसियाले इन्क्लोज गरेको हुन्छ अनि के कुन कुन मसल यो स्प्लिट भएको हुन्छ अनि स्प्लिट भएर यसले कसलाई इन्क्लोज गर्छ स्टर्नोक्लाइडोमास्टोइड एन्ड ट्रापेजियस अनि यो त मैले जस्ट एउटा उसमा देखाइरहेको छु एउटा के हुन्छ सेक्सनमा देखाइरहेको छु इट इज बेसिकली इन्क्लोजिङ ग्ल्यान्डहरूलाई नि इन्क्लोज गरेर हुन्छ यसले स्पेसहरू पनि बनाएर हुन्छ द्याट विल बी टकिङ इन डिटेल अबाउट इन्भेस्टिङ लेयर अफ डिप सर्भाइकल फेसिया सो दिस इज इन्भेस्टिङ लेयर अफ डिप सर्भाइकल फेसिया है त्यसपछि लेटेस्ट सी अनदर है यतातिर लेट्स से देयर इज यो भर्टिब्रा म बनाइरहेको छु है सो भर्टिब्रा लेट्स मी मेक अ भर्टिब्रा अनि यो भर्टिब्रालाई कभर गर्ने फेसिया हुन्छ क्या ठिक छ नि जस्ट इन फ्रन्ट अफ द भर्टिब्रा दिस फेसिया इज नोन एज pre-vertebral fascia so this is known as pre-vertebral fascia ठीक छ so this is investing layer of deep cervical fascia and this is pre-vertebral fascia अनि अगाडि चाहिँ हाम्रो के हुन्छ हाम्रो यहाँ सपोज देयर इज इसोफेगस यहाँ हाम्रो दिस इज pharynx सरी दिस इज ट्रेकिया भयो हैन अनि ट्रेकियाको जस्ट अगाडि लेट सपोज यो हाम्रो ग्ल्यान्ड भयो है यो ग्ल्यान्ड भनेको हाम्रो के ग्ल्यान्ड हो दिस इज नोन एज हाम्रो के भन्छ दिस इज आवर थाइरोइड ग्ल्यान्ड भयो अनि यसलाई कभर गर्ने फेसिया छ है सो just in front of the trachea just enclosing the thyroid gland and यो फेसियालाई हामी के भन्छ pre-tracheal fascia भनेर भन्छौँ है ठीक छ नि so this is के हो this is investing layer of deep cervical fascia this is pre-vertebral fascia and this is pre-tracheal fascia pre-tracheal fascia को फर्दर दुईटा पार्ट हुन्छ एउटा visceral पार्ट हुन्छ एउटा muscular पार्ट हुन्छ visceral पार्ट को मैले भर्खरै कुरा गरे जसले एउटा visceralलाई इन्क्लोज गरिरहेको छ that viscera is our कुन ग्ल्यान्ड भन्यो मैले थाइरोइड ग्ल्यान्डलाई इन्क्लोज गरिरहेको छ त्यो भयो है अर्को के हुन्छ हाम्रो मस्कुलर पार्ट हुन्छ जसले मसल्सहरूलाई इन्क्लोज गरिरहेको छ अनि कुन मसल इन्फ्राहायोइड मसल्सहरूलाई इन्क्लोज गरेर हुन्छ अनि यो इन्फ्राहायोइड मसल कस्तो छ फ्ल्याट मसल छ त्यसको नाम यसको नाम के भयो स्ट्र्याप मसल्स है सो स्ट्र्याप मसल भनेको दिज आर द इन्फ्राहायोइड फ्ल्याट मसल्स आर नोन एज स्ट्र्याप मसल अनि त्यो मस्कुलर लेयरले चाहिँ तिनीहरूलाई कभर गरेर हुन्छ यतातिर ठिक छ सो विल बी सिइङ पिक्चर्स लाइक दिस इन अ बिट है अब हेरौँ सो अब यहाँतिर हाम्रो के हुन्छ देयर इज आवर क्यारोटिड सिट है सो क्यारोटिड सिट कसले बनाएर छ एउटा देयर इज अ कन्ट्रिब्युसन फ्रम द प्री भर्टिब्रल फेसिया देयर इज कन्ट्रिब्युसन फ्रम द प्री ट्राकियल फेसिया एन्ड देयर इज कन्ट्रिब्युसन फ्रम द इन्भेस्टिङ लेयर अफ द डिप सर्भाइकल फेसिया यो तीनटाबाट कन्ट्रिब्युट भएर के बनिरहेछ हाम्रो क्यारोटिड फेसिया बनिरहेछ है सो क्यारोटिड फेसिया यसरी बनिरहेछ सो हाम्रो के हो 6वटा मोडिफिकेसन हुन्छ इन्भेस्टिङ लेयर अफ डिप सर्भाइकल फेसिया जसले होललाई कभर गरिरहेछ एज अ होल द्याट इज नोन एज इन्भेस्टिङ लेयर अफ द डिप सर्भाइकल फेसिया है अनि त्यसपछि प्रिट्राकियल फेसिया कहाँ छ हाम्रो यतातिर प्रिट्राकियल फेसिया प्रेजेन्ट छ अनि यो प्रिट्राकियल फेसिया छ इट इज प्रेजेन्ट जस्ट इन फ्रन्ट अफ द ट्रेकिया इन्क्लोजिङ अ ग्ल्यान्ड यसको दुईटा पार्ट हुन्छ मैले भने त्यो याद राख्नुपर्छ अर्को भनेको हाम्रो प्री भर्टिब्रल फेसिया सो भर्टिब्रालाई इन्क्लोज गरिरहेछ दिस इज आवर प्री भर्टिब्रल फेसिया भयो अनि अर्को फेसिया भनेको चाहिँ हाम्रो क्यारोटिड सिट भयो जुन चाहिँ यिनीहरूकै कन्ट्रिब्युसनहरूबाट बनिरहन्छ है सो मोडिफिकेसन भित्र मोडिफिकेसन भएर के बनिरहेछ क्यारोटिड सिट बनिरहेछ है एन्ड अदर फेसिया इज बुकोफेरिन्जियल फेसिया एन्ड फेरिङ्गोबेसिलर फेसिया